सुखिनः सर्वे सन्तु निरामयाः। श्री गणेशाय नमः, श्री सरस्वती नमः, श्री वेद पुरुषाय नमः, श्री सांब सदाशिवाय नमो नमः। तिम्रो तत्व म जान्दिन, कस्ता छौ हे महेश्वर, जस्ता छौ हे महादेव त्यस्तै तिमलाई नमो नमः। सबै श्रोताले चन्दन अक्षता फूल लिएर हात जोड्नु होला र वक्ताले तलको प्रार्थना भन्नु। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुतवन्ति देव्यै स्तवै वेदे सांगो पदा क्रमो पनिषदै गायन्ति यम सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यम योगिनो यस्यं तं नु विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालं कृतकुण्डला प्रभिलसन् मुक्तावली शोभिता सर्व ज्ञान निदान पुस्तक धरा रुद्राक्ष माला धरा वाग्देवी वदनम भुजे बसतु मे त्रैलोक्य माता चिरम मुखम करोति वाचालम पंगुम लंगयते गिरिम यत् कृपातमहं वंदे परमानंद माधवम नमो भगवते तस्मै व्यासाय मित तेजसे यस्य प्रसाद वत्स्यामि नारायण कथामिमं नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। र सबैले पुष्पाञ्जलि पुस्तकभरि चढाउनु होला र श्रोताले एकचित्त भएर कथा श्रवण गर्नुहोला। विंशति अध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, कुमारी गोमा भिक्षुक रूप महादेवको श्राप सुनेर अति दुखित भइरहेकी थिइन्। केही कालपछि गङ्गा स्नान गर्न गएका शिवभट्ट ब्राह्मण सती ब्राह्मणीले सन्ध्या स्नान सकेर हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्य दान गरी सधैँ झैँ घर फर्केर घरमा आफ्नी प्यारी छोरी गोमालाई रोइरहेकी देखेर हे पुत्री किन रोएकी, के दुःख पर्यो भनी सोद्धा गोमा भन्दछिन्, हे माता पिता, गङ्गा स्नान गर्न तपाईँहरू गएपछि म अक्षता केलाइरहेकी थिएँ। भिक्षु गाएर भिक्षा मागे, पखैयो अक्षता केलाइसकिन लागेको छ, सकिएपछि भिक्षा दिनेछु भनेर पर्खाइराखे। अक्षता केलाइसकेर भिक्षा लिएर दिन भनी गए भिक्षुकले, हे ब्राह्मणी पुत्री, यतिका बेर पर्खाई बल्ल भिक्षा दिन आइस्तो भिक्षा म लिन्न दिने भयो, तेरा पिताले पूजा गर्न तैँले केलाइराखेको अक्षता दे भनेर मैले लिने भए ल्याऊ, नलिने भए अक्षता त दिने होइन भनी भने। त्यतिकैमा भिक्षुक रिसाएर, हे पापिष्ट, तैँले अहङ्कारले भिक्षा दिन तँलाई श्राप दिनेछु, हेर त 7 वर्ष कि हुँदा 70 वर्षको बुढोसित तेरो विवाह होस्, फेरि तेरा माता पिताले महाकष्ट गरी सिद्धि गणेशको सेवा गरी पाएको सम्पत्तिको नाश होस्, फेरि तँलाई पनि नाना तरहको दुःख होस्, फेरि माता पिता पनि चाँडै मरिजाउन् भनेर डम्मरू बजाई श्राप गरी गए भनिन्। गुमाको कुरा सुनि शिवभट्ट ब्राह्मण भन्दछन्, हे पुत्री, ती महादेव हुन् र तिनले दिएको श्राप लाग्ला र कदापि लाग्दैन, भिक्षुकले भने भन्दैमा रुनु पर्दैन, नरौ भनेर अनेक तरहले बुझाए। त्यसपछि गोमा 6 वर्षकी लागिन्। तब शिवभट्टले आफ्नी पत्नी सती ब्राह्मणीसित सल्लाह गरेर गोमालाई कन्यादान दिन भनी ठाउँ ठाउँ योग्य वर खोज्न ब्राह्मणहरू पठाए। जगदीश्वर महादेवको श्रापले गर्दा गोमालाई कन्यादान दिने ब्राह्मण पाउन सकेनन्। शिवभट्टले आफै जहाँ त्यहाँ खोजे, त्यहाँ पनि पाएनन्। आफूले भने जस्तो ब्राह्मण फेला पार्न सकेनन् र गङ्गा स्नान गर्न गएका ब्राह्मणहरूलाई पनि हेरे, त्यहाँ पनि आफ्नो इच्छाले चाहे जस्तो भर पाएनन्। तब मनमा हरेस लागेर हार मानी घरतर्फ आउँदा कुप्रो कान नसुन्ने डेरो कहिलो आँखा मौ भएको दारा निस्केको कपालका रौँ सेतो भएर पाकेको कालो कालो मुखबाट रेल बगाइरहने 70 वर्षको शिलासन गरी सन्ध्या गर्न लागेका शिव शर्मा नाउ भएका बुढा बाहुनलाई देखि शिवभट्ट ब्राह्मणले तिनैलाई धेरै बेरसम्म हेरिरहे। शिव शर्मा, सन्ध्या सकी तिमी को हौ, कहाँबाट आयौ, मलाई धेरै बेरसम्म किन हेरिरहेको भनेर सोधे।
म शिवबाट नाम गरेको ब्राह्मण हो, मेरा घरमा एउटी कन्या छिन्, कन्यादान दिन भनी ब्राह्मण कुमार खोज्दै हिँडेको हुँ, भने जस्तो कहीँ पाइन र घर जान भनी हिँडेको, तिमीलाई देखेर हेरिरहे, तिमी को हौ? यस्तो शिवबाटको कुरा सुनि शिव शर्मा भन्दछन्, हे शिवबाट ब्राह्मण, म पनि शिव शर्मा नाम गरेको ब्राह्मण हुँ, 16 वर्षको उमेरदेखि कसैले दिए कन्यादान लिने भनी हिँडेको, अहिले 70 वर्षको बुढो हुँदा पनि मलाई कन्यादान दिने कोही भएन, मेरा भाग्यले आज तिमीलाई पाएँ, ईश्वरको कृपाले हामी दुवैको काम पुग्यो, हे पिता मेरा उपार दया गरी तिम्री पुत्री मलाई कृपा गरेर देव, सहस्र बिन्ती छ, ब्राह्मण भएर यो उमेर हुन्जेल पनि मेरो विवाह हुन सकेको छैन, अब तिमीले कृपा गरेर कन्यादान पाउला। यस्तो शिव शर्माले भनेको सुनेपछि शिवबाट ब्राह्मण भन्दछन्, यस्तो उमेरका तिमीलाई बालक छोरी कसो गरिदिऊ, विशेष तिमी यस्ता कुरूपलाई कामदेवकी स्त्री रति जस्ती सुन्दरी पुत्री अयोग्य छ। शिवभट्टका कुरा सुनि शिव शर्मा फेरि भन्दछन्, हे शिवभट्ट, यस्तो आज्ञा नगर ती कन्या मलाई देऊ, नदिए हत्या गरी मर्नेछु। शिव शर्माको यस्तो कुरा सुनेर शिवभट्ट मनमनै भन्दछन्, त्यसको कर्ममा त्यस्तै लेखेको रहेछ, म के गरौँ, उस दिन श्राप दिने भिक्षुक रूप श्री महादेव रहेछन्, उनको श्राप इन्द्रले टार्न सकेनन्, रावणले पनि सकेनन्, म जस्तो ब्राह्मणले कसरी सकुला? यस्तो विचार गरेर मनमा अनेक तरहका कुरा खेलाउँदै शिव शर्मालाई लिएर घर गए। सती ब्राह्मणीले शिव शर्मालाई साथमा लिएर घर आएको देखेर तपाईँले कसलाई किन डाकेर ल्याउनु भयो भनेर सोधिन्। शिवबाट भन्दछन्, हे सती, योग्य ब्राह्मण वर खोजी हिँड्दा काहीँ पाउन सकिन, घर जाउँ भनेर आउँदा यी गङ्गामा बसी सन्ध्या गर्न लागेका रहेछन्, मलाई आएको देखेर सन्ध्या सकेर मेरो छेउ आई, को हौ, कहाँदेखि आयो भनी सोधे, मैले म ब्राह्मण हुँ, मेरो घरमा एउटी कन्या छे, कन्यादान दिने ब्राह्मण खोजी हिँडेको, काहीँ भने जस्तो नपाउँदा घर जान हिँडेको हुँ भने, तब यिनले म पनि ब्राह्मण हुँ, 16 वर्षको उमेरदेखि कसैले दिए कन्यादान लिन भनी हिँडेको, मलाई कन्यादान दिने कोही भएन, आज मेरो भाग्यले तिमीलाई भेटे, तिम्री पुत्री मलाई कन्यादान देऊ भने मैले, हे शिव शर्मा, यस्ता उमेरका वृद्ध कुरूपलाई कामदेवकी स्त्री रति जस्ती मेरी छोरी योग्य छैन, यस्ता कुरा नगर भने तब यिनले यस्तो आज्ञा नगर ती कन्या मलाई दान नदिए हत्या गरी मर्नेछु भनेर सँगै लिएर आए। यो अनर्थ भयो, ब्राह्मणको हत्या लिउँ कि गोमा कन्यादान गरेर दिउँ? आफ्ना पति शिवभट्टको यस्तो कुरा सुनेर सती ब्राह्मणी भन्दछिन्, हे स्वामी, यस्तो कुरा नगर, यो कस्तो भने कान नसुन्ने बुढो डेरो, कुहिरा आँखा भएको, कपाल फुलेको, कालो मुखबाट रियाल चुहाउने धारा निस्केको, यस्तालाई मध्याह्न कालका सूर्यको जस्तो तेज भए कि, पूर्णचन्द्रको जस्तो मुखको कान्ति भए कि, हात्तीका सुँड जस्तो पाखुरा तिग्रा भए कि, बाघको जस्तो कम्मर भए कि, सावित्रीको जस्तो पैताला भए कि, सुनको जस्तो पहेँलो जिउ भए कि, राजहंसको जस्तो गमन हिँडाइ भए कि, कोइलीको जाइ मिठो स्वर भए कि, मेरी छोरी त्यसलाई कसरी दिउँ? दिन्न अर्काले कन्यादान दिएन भनेर जातिले हत्या गरेर मर्लान्, त्यो हत्या हामीलाई लाग्छ, कदाचित तपाईँलाई त्यस कुराको भय सन्देह छ भने त्यो हत्या गरी मरोस्, त्यो पाप म आफ्नो कपालमा थापुली, यस्ता घुर्कीले डराउनु पर्दैन, त्यसलाई त 1000 ब्रह्म हत्या लागे पनि म कन्या दिने छैन, पृथ्वीमा अरू कोही ब्राह्मण छैनन् कि, तपाईँले खोज्न नसकेको हो भने म गएर खोजेर ल्याउँछु भनेर सती ब्राह्मणीले शिवभट्टलाई भनेको कुरा सुनि शिव शर्मा ब्राह्मण भन्दछन्, हे माता, संसारमा बुढा पनि छन्, बालक पनि छन्, राम्रा पनि छन्, नराम्रा कुरूप पनि छन्, कसैका सन्तान छैनन्, कसैका छँदै छैनन्, कसैका आफूभन्दा उमेर पाकेकी स्त्री र कसैका बुढापति छन्, कोही धनी छन्, कोही गरिब छन्, कुमालेको चक्र चाहिँ घुमिरहेको यो संसारमा बुढो सबैले हुनुपर्दछ, सबैले एक दिन मर्नुपर्छ, बुढो नहुनु र मर्नु नपर्ने कोही छैन, त्यसर्थले ती कन्या मलाई दिनुहोस्, नदिए तपाईँ दुवै स्त्री पुरुषलाई सरापेर प्राण त्याग गर्नेछु भनेर प्राणवायु खैचेर ब्रह्माण्डमा पुर्याई मर्न तयार भए। तब शिवबाट ब्राह्मण डराएर भन्न लागे, हे शिव शर्मा ब्राह्मण, यसो नगर, मेरी पुत्री तिमीलाई दिन्छु भनेर बुझाई गोडा धोई माथि लगे। सती ब्राह्मणीले भने मानेकी थिइनन्। तब शिवबाट ब्राह्मण सती ब्राह्मणीलाई बुझाउन लागे, हे स्त्री, उस दिन सरापेर जाने भिक्षुक रूप महादेव रहेछन्, अब 33 कोटि देवता हाम्रो सहायता भएर आए पनि त्यो श्राप टार्न सकिने छैन, दैवले पारी ल्यायो, गोमा यिनैलाई कन्यादान दिउँ, ढिपी नगर, सामग्री तयार गर भने। तब सती ब्राह्मणी विचार गर्न लागिन्, अहो कस्तो आश्चर्य,
बुढाको र बालकको विवाह भएको देख्नु पर्यो। निर्विवेकी विधाताले मेरी पुत्रीको ललाट निधारमा कस्तो लेखेको रहेछन्। मुहारणका दिन बालकीका भाग्यमानी हुन्छन्, सम्पूर्ण लोकले मान्नेछन् भनेर ब्राह्मणहरूले भनेका थिए, त्यो पनि मिथ्या रहेछ। हामीले नगर्नु कर्म त केही गरेका थिएनौँ, सकेसम्म सबैको भलो गर्थ्यौँ, के पापले यस्तो भयो? मेरी पुत्रीलाई श्राप दिने श्री महादेव रहेछन्, त्यो अन्जानले के जान्थे र श्राप दिएछन् भनेर अधैर्य भई साह्रै रुन लागिन्। अनि शिवभट्ट ब्राह्मण भन्दछन्, हे स्त्री नरौ, दैवले जस्तो चिताए त्यस्तै हुन्छ। शिव शर्मालाई खान पिउन दिएर सुत्ने ठाउँ दियौ, विस्मात नगर भने। यस्तो आफ्ना पतिको वचन सुनेपछि सती ब्राह्मणीले अनेक तरहको पाकवान तयार पारेर खान पिउन दिन। शिव शर्मा सुत्न गएपछि सती ब्राह्मणीले आफ्नी पुत्री गोमालाई डाकी काखमा राखेर स्नेहले आँखाबाट आँसु खसाल्दै भन्न लागिन्, हे प्यारी पुत्री, तेरो विवाह हुने भयो। यस वृद्ध ब्राह्मणलाई तेरो बाबाले कन्यादान दिनेछन्, किनभने उस दिन तँलाई सरापेर जाने भिक्षुक रूप श्री महादेव रहेछन्। त्यो श्राप तँलाई लाग्यो, हामीलाई दोष नदे। तैँले भने सुर्ता नगर्नु, तेरो कर्ममा लेखेको कुरा अन्यथा गर्न कसैको सामर्थ्य छैन। हेगोमा भन्दै आँखाबाट बलिन्द्र आँसु बगाइन्। यस्ता कुरा आफ्नी माता सती ब्राह्मणीले भनेको सुनेर गोमा भन्दछिन्, हे माता, तिमीहरूलाई केही दोष छैन, मेरो कर्ममा यस्तै लेखेको रहेछ। फेरि महादेवले दिएको श्राप मिथ्या गर्न को सक्दछ? मैले अहङ्कार गरी भिक्षुक रूप महादेवलाई अनादर गरेको फल पाएँ। जो मनुष्यले भिक्षा माग्न आएका भिक्षुकलाई समयमा भिक्षा नदी पठाउला, तँ अवश्य दुःखमा पर्ला। जो भिक्षा माग्न आएका भिक्षुकलाई भिक्षाले सन्तोष पारेर पठाउला, त्यसले यस लोक र परलोकमा समेत सुख पाउनेछ। हे माता, तिमी सन्देह नगर, बुढो भए पनि, दरिद्र भए पनि, खण्डारो भए पनि, रोगी भए पनि, लाटो भए पनि, कुष्ठ भए पनि, पापी भए पनि, मलाई दैवले पारि ल्यायो। रामचन्द्रजी जस्तालाई त दैव लागेर वनवास जानु पर्यो, वनवासमा पनि रावणले सीता हरण गर्यो। फेरि महादेव जस्तालाई पनि दैव लागेर कालकुट विष कण्ठमा राखी नीलकण्ठ भएर रहनु पर्यो। फेरि युधिष्ठिर जस्ता सत्यवादी राजालाई दैव लागेर राजाबाट निकाल्नु पर्यो र वनवास गुप्तवास समेत बस्नु पर्यो। द्रौपदी जस्ती पतिव्रतालाई दैव लागेर दुर्योधनका सभामा आम दुशासन आले फरिया तान्यो। फेरि बलिराजा जस्ता दातालाई दैव लागेर पातलमा गएर बस्नु पर्यो। मायाका पति कृष्णलाई दैव लागेर आफ्ना अगाडि आफ्नै नाति अनिरुद्धलाई नागपासले बाणासुरले बाँधेर सर्पष्ट काटी यदुवंशीको नाश भएको देख्नु पर्यो। फेरि ब्राह्मण र त्यसमा भएका जीव जन्तु जड चैतन्य आदि समस्त सृष्टि गर्ने ब्रह्मालाई दैव लाग्दा आफ्नो शिर काटिएर रहनु पर्यो। फेरि देवताका राजा देवेन्द्रलाई दैव लाग्दा राज्य छोडी भाग्नु पर्यो। यी माता, दैवको गति लगार्न कसले सक्दैन? जस्तै घडा लिए कस्तै धेरै पानी भएको समुद्रमा गएर डुबाए पनि पानी घडाभरि मात्र आउँछ, त्यस्तै आफ्नो भाग्यमा लेखेको कुरा पाइन्छ। सन्देह नगर, तिमीले दिएको ठाउँमा म खुसी छ जाउँली। यस्तो वचन गोमाको सुनेपछि सती ब्राह्मणी खुसी भएर भन्दछिन्, हे गोमा, त धन्य रहेछस्, यस्तो बालक अवस्थामा पनि यस्तो ज्ञानको कुरा गर्ने भनेर रातभरि आमा छोरी कुरा गरी बसे। भोलिपल्ट शिवभट्ट ब्राह्मणले नाउँ डाक्न पठाएर शिव शर्माको कपाल खौरिन लगाए। मन परेको मिठो मसिनो खान लाउन पाउँदा शिव शर्मा पनि हृष्टपुष्ट भएर मोटाए। त्यहाँपछि शिवभट्ट ब्राह्मणले लग्न ठहराई कन्यादानको सामग्री तयार पार्न लगाई। नाना मङ्गल यात्रा गरी आफ्ना मर्यादाले गोमालाई बढीमाढी के हिरा मोती इत्यादि पहिराई शिव शर्मालाई कन्यादान दिए। गोमाले हातमा फुलको माला लिई शिव शर्माको गलामा श्रद्धापूर्वक पहिराइन् र दण्डवत गरिन्। कन्यादान सकिएपछि शिवभट्टले डाकेका ब्राह्मणहरूलाई भोजन गराई श्रद्धापूर्वक दक्षिणा दिएर ब्राह्मणहरू आशीर्वाद दिँदै घर गए। गोमा ब्राह्मणीले शिव शर्मालाई बडो प्रीति प्रतिष्ठापूर्वक सेवा गरेर राखिन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमात्मे कुमार अगस्त्य संवादे श्री स्वस्तानी परमेश्वरिया व्रतकथायाम् गोमा कन्यादानम नाम विंशतिध्यायः। कथा सुनिसकेपछि सबै श्रोताले पुष्पाञ्जलि लिनु र वाचकले तलका श्लोक भन्नु। उपनयतु मङ्गलवा सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेषण कृष्ण।
काले वर्ष तु पजन्य पृथ्वी सस्य शालिनी देशोयम शोभरा हितो ब्रह्मणा संतु निर्भय अपुत्र पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदरा सन्तु जीवन्तु शरदं शतम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि शर्माणि वसन्ति तत्र यत्र चुतुदार कथा प्रसंग या कुन्दिन्दु तुषारः रथबला या शुभ्रवस्तामृता या वीण वरदन्न मण्डितकरा या श्वेत पद्मासना यं ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सामं पातु सरस्वती भगवती निशेष जाड्यापः कायेन वाचा मनसिन्देर्व बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि अद्य सकलं परस्मै नारायण इति समर्पयेत। सबै जनाले पुष्पाञ्जली पुस्तकमा चढाएर नमस्कार गर्नु र आफूले चिताएको वर माग्नु। समाप्तम्।